के हो यो हाम्रो सुन्दरी जल यो माथिबाट चिप्लिन पाइँदैन हाम्रो यो चाहिँ सुन्दरी जल हो तर सुन्दरीहरू मासतिर पुगिसक्यो यो चाहिँ जल मात्र खोला हो यो अब होइन पानी चाहिँ निकै कालो कालो छ क्या ल केटाहरूले चाहिँ अब हरिफ गर्ला जस्तो है गाइस अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरि यो हाम्रो सुन्दरी जलको झरनामा छौँ होइन ठन्डा ठन्डा ओके गाइस हाम्रो यात्रा सुरु भइसकेको छ है हामी चाहिँ सुन्दरी जलको झरना जाँदैछौँ पोखरी हो अरे टिकट लिन जानुपर्छ हामी चाहिँ खोला हो ओके गाइज हामी चाहिँ सुन्दरी जलको चाहिँ खोलामा जाँदैछौँ है अहिले चाहिँ म चाहिँ काठमाडौँ छु गाइज के छ र अहिले चाहिँ बाटो चाहिँ खत्रै गराएर रहेछ केटाकेटी हो के हो यस्तो खेल्न पर्यो क्या स्नो गरे यार भाइ धेरै भयो नखेलेको कति लिन्छ एक गेमको राजकुमार दाइलाई नि आउनु न कताबाट जाने हो माथि सिधै ए सुन्दरी जल पुग्ने माथि नै ओके गाइज हामीहरू सुन्दरी जलतर्फ लाग्दैछौँ है अब सुन्दरी जलको लाइक भिडियोहरू त मैले पहिला अलिअलि त हालेकै हो होइन अब अहिले चाहिँ हाल्न पाएको छैन फेरि पनि यो मौका पाएकोमा धेरै धेरै धन्यवादको पात तपाईँलाई दाइलाई भाइरल हुन मन छ अरे के यतातिर हामी पहिला उस खाना आउँथ्यो होइन छ्याङ खाना त्यही त यो ठाउँमा चाहिँ हामी चाहिँ बच्चा बेला चाहिँ होइन अब बच्चा त के भन्नु अब अलिअलि बुझ्ने बेलामा सबजना छ्याङ खाना आउने किनभने त्यहाँको साइकको के भन्छ आमा लेडी लाइटर के बोले भाइ अब के बोले लेडी लाइटर बुटोलमा पनि गर्मी छ होइन अनि हाम्रो यता काठमाडौँमा नि अलिअलि गर्मी नै छ तर मलाई चाहिँ यो गर्मी फिल भएको छैन होइन कम्पेरिजन गर्दाखेरि चाहिँ तर हाम्रो यताको मान्छेहरूलाई चाहिँ गर्मी भएको छ अरे क्या हाम्रो भाइ दाइहरूलाई चाहिँ होइन त्यही भएर चाहिँ हामी अब खोलामा नुहाउन जाँदैछौँ खोला चाहिँ एकदमै चिसो छ आइन हो अब यिनीहरूले आज चिसोमा चिसो हुने भयो क्या मलाई चाहिँ खोकी पनि लागेको छ गाइज होइन देख्नुभयो नि होइन यो चाहिँ रियल हो अहिलेको चाहिँ फेक थियो है के छ र खोकी लाग्छ यिनीहरूले नुहाउन जाम भान्छन् के गर्ने होला फाटेको झोला कसैले पनि हेलमेट लाउँदैन क्या यो हेलमेटै नलाइ चलाउँछ यो एरियामा त कि ग्यारेजको मान्छेहरू भएर हो ग्यारेजको मान्छे भएर होला क्या ग्यारेजको मान्छेहरूले त हेलमेटै लाउँदैन नि त
के हो र यति राम्री नानी भएर राम्रोसँग बाटो नहेरी काट्ने हेर्नुपर्छ क्या यताको एरिया पनि कस्तो त्यो हुन्छ नि नेवारी भाइब्स छ क्या एन्ड आई लभ द्याट खास मनपर्छ कि नेवारी भाइब्स त फेरि ए हो र आफू को र आमामामा नासपाती त बबाल फुलेछ यार ए कडा हो क्या नासपाती त सुन्दरी जलको बस पार्कमा आइसकेका छौँ गाइज होइन अनि अब हामी चाहिँ सुन्दरी जलको चाहिँ अब इन्ट्री गर्दैछौँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ माथि टेम्पल छ आई थिङ्क माथि मन्दिर छ भाइ मन्दिर छ माथि त्यहाँनिर मन्दिर जस्तो साइन देखाएको थियो क्या यो आमामा माथिबाट चिप्लिन पाइँदैन कडा हुन्छ त यो पानी अलिकति सङ्लो हुँदैन क्या यस्तो बालुवा बालुवा आउँछ क्या यो माथिको त्यो सेतो सेतो बालुवा यस्तो टल्किने हाम्रो काठमाडौँमा फेरि बालुवा नै पुरा टल्किनेवाला हुन्छ क्या यो एरिया फेरि एकदमै साँघुरो छ क्या मान्छे हिँड्ने बाटो जस्टको बाइक राख्नु दिन्न पुलबाट लग्नु दिन्न हामी हिँड्दै जानुपर्ने ए नौनी चाहिँ यहीँ हो सुन हराउला दाइ सुन हराउला अनि यहाँ त अघि भिडियो हेरेर त फलाम बिरायो ओ पानी त कस्तो सफा रहेछ आमामामा नुहाउनु पर्ने चाहिँ कता हो ओ माई गस मान्छे त टन्नै छ त्यो त लास्ट टन्नै छ त्यहाँ त यार मान्छे ओ मोबाइल भेट्यो मोबाइल झन्न मैले लगिदिएको अहिले चाहिँ हामी सुन्दरी जलको स्विमिङ एरियामा आएका छौँ होइन अब पानी त त्यस्तो डाइभ हान्ने जस्तो त छैन होइन हाम्रो यो चाहिँ सुन्दरी जल हो तर सुन्दरीहरू मासतिर पुगिसक्यो यो चाहिँ जल मात्र खोला हो यो अब होइन अब एउटा दुइटा फोटो यसो खिचिदिउँ भन्ने यो हो र मनमा लागेको छ आफू को हो र म तिम्रो ब्रदर हो यार ए त्यो त काले भाइ ठिकै छ यहाँ पानी चिसो धेरै चिसो भएर माछाहरू सब ढुङ्गा माथि पल्टिरहेको हो जलपरी हो क्या जलपराहरू चाहिँ ए जलपरा हो कहाँ हामी नौर्ने चाहिँ कता खै यही हो यही लो हाम फाल्ने ठाउँै छैन त आमाले गर्दा मरिहाल्छ ओ हाम्रो ऱ्यापर सर के छ हल्केवर यो हाम्रो सुन्दरी जल हो यो हाम्रो सुन्दरी जल भन्नुभएको छ यहाँको दाइले अन्त यहाँ काम गरेर कति भयो यहाँ काम गर्नु थालेको तिम्रो यो खोलै नहुँदादेखि हो गर्नु त गरेँ तर बाउ आमा पनि 2052 सालमा दाइले के बोले के र गाइस अब हामी सुन्दरी जल आइसकेका छौँ होइन अब टक्क लगाएर च्याटो परेर हामी चाहिँ अब नुहाउनु पर्ने हुन्छ या राम्रै छ ठिकै छ तर पानी चाहिँ निकै कालो कालो छ क्या हेर्न त्यो केटालाई हो क्या कालो छ यार यहाँ चाहिँ बाख्रा चाहिँ कुकुरसँग डराएर आएको छ होइन आइज अब म चाहिँ कुकुरलाई धपाइदिन्छु बाख्राहरू जान्छन् आइज जा सो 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 सो
जा त्यसो खुट्टामा चाहिँ किन बाँधिदिएको होला धेरै टाढो जाँदैन भनेर होला कि तैँले गर्दा यिनीहरू डढाइरहेको थियो हेर त्यहाँ तँलाई हेरिरहन् तँ यता आइस तिनीहरू गयो ल केटाहरूले चाहिँ अब हरिफ गर्ला जस्तो है माथि चढ्न सक्छस् त्यहाँ फर्क्यो फेरि यो खिया लगाइसकेको छ क्या यहाँ चाहिँ न्युरेर हिँड्नुपर्ने रहेछ होइन डुब्ला चाहिँ भाइ पौडी खेल्न नआउने यहाँ फेरि यो अलिक कुना कुनामा खेल कुनामा खेल्नै मजा आइदिन्छ धत मजा आउँदैन अरू अरे हाम्रो भाइ हो यो भाइले यो बेच्छ कति रुपियाँ कमाउँछ अरे भाइ 50-100 रुपियाँ गाइस अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरि यो हाम्रो सुन्दरी जलको झरनामा छौँ होइन अब यसलाई के झरना भन्ने होइन यो चाहिँ अब मेड हो होइन आर्टिफिसियल हो मास्टर त झरना छ त्यहाँतिर जान सकिन्न होइन अब धेरै टाढा छ अब यहाँ चाहिँ हामी नुहाइन्न होला आई थिङ्क त्यो माथि नै नुहाइन्छ गाइस यो चाहिँ फर्स्ट टाइम म यहाँ फर्स्ट टाइम नै हो काठमाडौँमा यसरी स्विम गर्न लागेको होइन त्योभन्दा अगाडि मैले कहिले पनि स्विम गरेको छैन क्या काठमाडौँमा गरेको होइन सानो अब त्यो कुवाहरूमा गरेको आफ्नो घरतिर होइन दिस इज द फर्स्ट टाइम गाइज सो हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला है त गाइज बहुत चिसो छ यार बबाल चिसो हामी चाहिँ यो एरियामा नआउँछौँ किनभने हाम्रो 2जना भाइलाई चाहिँ स्विमिङ आउँदैन होइन नर्मल्ली घुम्ने मात्र हो हामी यसो पानीमा यस्तो चुब्लुङ मात्र गर्ने पानी चाहिँ बबाल चिसो छ ल हाम्रो दाइहरू चाहिँ अब स्विमिङ हान्न लानुभयो स्विमिङ हाम्रो पण्डितमा कहाँबाट हो पण्डितमा ल हाम्रो दाइले चाहिँ अब डाइभ हान्दै हुनुहुन्छ हेरौँ है ल ए यो भाइले छेक्यो यार फेरि बोलाउ त भएन दाइ छेक्यो उसले काले भाइले सब छेक्दियो पानी छ त्यहाँ ल डाइभ हान्दिउँ ल उल्टी हान्दिउँ यहाँबाट मिन्छु ल गाइस अहिले चाहिँ म यहाँ पानीमा आइसकेको छु है आर्ट स्टाइल झटपट आउँदैन पानीमा होइन आज आएको छ तर एकदमै पानी चाहिँ लास्टै चिसो हो गाइस मलाई कस्तो झ्याउ लाग्यो चिसो भएर पानी के यो भाइले डब्लु हालौँ न तिर्का अरे पानी चाहिँ अलिअलि चिसो कुल ठन्डा पिरो गराउनु रहेछ क्या होइन तिमीहरू मुख डुबाउँछ क्या पहिले मुख नडुबाइकन माथिबाट हान्न हजुर बगायो भाइले जित्यो यार सबलाई यार रियल चुच्ची हान्दैन नि त भाइले यो चाहिँ हाम्रो काभ्रेली डान्स काभ्रेली कसलाई ल्याउनु पर्ने रे
यो खतरा खतरा आमा यसो भाइरल हुने जस्तो गरौँ न म अर्जेस्ट चाल्छ है म त युट्युबर है भिडियो खुसी लाग्यो कहाँको आफूहरू रञ्जित नगरकोटी ओ हो मन नगरकोटी हो नि यार हामी नगरकोटी हो नि कहाँबाट आफूहरू हामी यहीँ सुन्दरगढ यतै हो यतातिर आलुपोटतिर तपाईँको त म सापटारको के ए तर म चाहिँ बुटोल बस्छु होइन हजुर अनि अहिले चाहिँ म यसो मामाको छोराहरूसँग आएको कि घुम्न ए को आएको आफूहरू हो ल रमाइलो गर्दै गरौँ न त है ओके दाइ है अलराइट गाइज हाम्रो आजको भ्लग आज सकिसकेको छ हाम्रो दाइहरूले चाहिँ मलाई कुरिराख्नु भएको थियो म चाहिँ उतातिर यसो तरुनीहरूसँग मस्का हान्दै थिएँ होइन के छ र के छ भाइ ठिक छ नि होइन ठिक छ ल आजको भ्लग यतिसम्म गाइज है ओ आमा सिस प्याक ल फेरि पनि अर्को भ्लगसँग आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु सबैजना दर्शन नबस्दै ह्याप्पी बर्थडे सबलाई Yeah, this is my life, my strife, my right to fight.